नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई भान्टाको तरुवा अर्थात् तारेको भान्टाको रेसिपी सेयर गर्न गइरहेको छु। यसरी बनाएको भान्टा एकदमै स्वादिलो हुन्छ। यो चाहिँ तराई स्पेशल रेसिपी हो। भान्टाको तरुवा बनाउनको लागि मैले भान्टालाई यसरी गोलो गोलो बनाएर काटेर लिएको छु। तरुवा बनाउनको लागि हामीले अलि ठुलो साइजको भान्टा लिनुपर्छ। त्यसपछि मैले एउटा बाउलमा राखेँ बेसन। अब यसमा थोरै बेसार, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, जिरा धनियाँ पाउडर, गरम मसाला पाउडर, त्यस्तै मैले पिसेको अदुवा लसुन पनि राखेँ। अब यसमा थोरै पानी राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि मैले यसमा यो भान्टा पनि राखेँ। अब यसमा चाहिँ यो मसला राम्रोसँग लगाउनुपर्छ। यतिको मिक्स भइसकेपछि यो फ्राई गर्नको लागि रेडी भइसकेको छ। भान्टालाई तार्नको लागि मैले प्यानमा थोरै तेल राखेँ। अब यो भान्टालाई प्यानमा राखेर फ्राई गर्नुपर्छ। अब यो भान्टालाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यसलाई चाहिँ दुवै साइड फर्काएर फ्राई गर्नुपर्छ। यतिको भएपछि हाम्रो यो तारेको भान्टा अर्थात् भान्टाको तरुवा चाहिँ रेडी भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। त्यसपछि अब यो बाँकी रहेको भान्टालाई पनि तार्ने। अब हाम्रो यो भान्टाको तरुवा चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो भान्टाको तरुवा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।